कि सत्तामा कि भित्तामा ठोके हुन्छ गोली छातीमा। काठमाडौँ हो सर, यो काठमाडौँ हो र काठमाडौँ केपी शर्मा ओलीको हो। कुरा बुझ्नु भने मैले यो देश किन यस्तो बनाइदिएको, यो संविधान किन यस्तो बनाइदिएको। केपी शर्मा ओलीलाई कोही कसैले फेल गरायो भने राष्ट्रपतिले टेक ओभर गर्नुपर्छ, सैनिक शासन लगाउनुपर्छ। मेरो लडाई राजनीतिक विश्लेषकसँग हो, मेरो लडाई ती कानुनविदसँग हो। म सांसद लडेर चुनाव हारे भने नि राजनीतिमा आउँदिन। आजसम्म दिपेन्द्र कण्डेलले बोलेका भिडियो, एउटा भिडियो लाइक्स भन्दा डिसलाइक्स बढी भएको देखाउनुहोस्, म यो देश छोडिदिन्छु। यही कुरा बोल्दै नहिँड्नुहोस् मिडियामा, यही कुरा चेन्ज गर्नुहोस्। आजबाट तपाईलाई एउटा अपर्च्युनिटी दिएको हुन्छ। के हिजोको मन्त्रालयको मान्छे आज चेन्ज गरियो? यही हो क्यापासिटी केपी शर्मा ओलीको। गर्नुला जस्तो लाग्छ तपाईलाई? सुन्नुहोस् न, गरियो गरिएन, चेन्ज गर्ने बित्तिकै के हुन्छ, त्यो प्याराडाइम सिफ्ट हुन्छ। दिपेन्द्र कण्डेललाई एभरेस्ट नेपालमा स्वागत गर्छु। दिपेनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। थ्याङ्क यू सर उमेशजी। तपाईँको चुनौती सामना गरियो। तपाईँले 11 बजे मलाई चुनौती दिनुभएको थियो, आज प्रधानमन्त्री केपी शर्मा ओली नै तेस्रो पटक नियुक्त हुनुहुन्छ भनेर। यदि हुनु भएन भने म कहाँ क्यामेरा लिएर नआउनुहोस् भनेर तपाईँले चुनौती दिनुभएको थियो। मलाई क्यामेरा लिएर आउने 24 घण्टा बित्दा नबित्दै तपाईँले बाध्य पार्नुभयो। कस्तो लागिरहेछ? 43औं प्रधानमन्त्रीको रूपमा तेस्रो पटक केपी शर्मा ओलीले अहिले शपथ खाइसक्नुभयो। तपाईँले आफैले बोलेको कुरा आज सत्य साबित भएको छ। म्याथमेटिक्समा 2 + 2 = 4 हुन्छ भने जस्तै ठ्याक्कै तपाईँले भनेको तलमाथि नभएर पुष्टि भएको छ। कसरी लिनुभएको छ? मैले यहाँबाट सुरु गरेँ। एउटा काम उमेशजी, मलाई लाग्छ नेपालमा सम्पूर्ण नेपालीहरूले केपी शर्मा ओलीलाई समर्थन गर्ने कम नेपाली चाहिँ कोही पनि छैन, कम नेपाली चाहिँ थिएनन् पनि जस्तो लाग्छ। भलै मेरो पहुँचमा मिडिया भयो, मैले बोलेँ, हुनसक्छ त्यो आवाज धेरै नेपालीको पनि थियो। केपी शर्मा ओली बन्नुभयो, मैले भनेको पुग्यो भन्ने हिसाबले म अलिकति हौसिनी र मैले राजनीतिलाई सम्भावनाको खेल नलिने भएको कारणले गर्दा यो मेरो लागि ठुलो उपलब्धि होइन। कुरा बुझ्दै हुनुहुन्छ नि? मेरो लागि ठुलो उपलब्धि त्यो दिन हुन्छ जुन दिन मेरो वाइट बडीको माछा पछारिन्छ। र म एउटा मिडिया मार्फत म एउटा कुरा उमेशजीलाई म के राख्न चाहन्छु भने, मैले जिन्दगीमा तासको पत्ती खेल्दा धेरै हारेँ होला, तर म जिन्दगीमा हारेको मान्छे चाहिँ होइन। म चाहिँ मेरो कुनै पनि प्लानिङ, मेरो पढ्ने प्लानिङ, स्कुलमा जाने प्लानिङ, एसएलसीमा फर्स्ट डिभिजन ल्याउन चाहन्छु भन्ने मेरो प्लानिङ, इन्जिनियर बन्छु भन्ने मेरो प्लानिङ, सबै बाहिर गएका छन् अमेरिकै जान पाए हुन्थ्यो भन्ने मेरो प्लानिङ, र मलाई भगवानले साथ दिएकै हो। र म नेपालको राजनीतिमा पनि आउनुपर्छ भन्ने मेरो बच्चादेखिको मेरो इन्ट्रेस्ट, फुलचोकमा राजनीति सुरु पनि मैले गरेको हो। त्यसकारण फेसबुक आउन त 2005 तिरबाट सुरु भयो, तर स्मार्टफोन हातमा लिन सुरु भएको यो 5-7 वर्षभन्दा बढी भएको छैन जस्तो लाग्छ जति यो कुरा गरिन्छ। त्यसकारण मैले राजनीतिको स्वाद चाखेको आज 21 वर्ष पुगेको छ र मेरो योजना यो देश अग्रगमनको दिशामा जानुपर्छ भन्ने नै थियो बच्चाकालदेखि। तर के हो त अग्रगमन भन्ने थाहा थिएन। तर युएसबाट फर्केपछि के रहेछ त डेभलपमेन्ट, मास्टर्स लेभलको पढाइ गर्दा गर्दै के रहेछ त फरक भन्ने थाहा पाइसकेपछि हजुरहरूको प्रश्नको जवाफ दिने एउटा आँट, हिम्मत र त्यो साहस गर्ने गर्दछु मैले। र केपी शर्मा ओलीको हिजोको निर्णयमा ती नेपालीहरू खुसी छन्, ती नेपालीहरूले भनेका शब्द पनि मिलेका छन्। दिपेन्द्र कण्डेलले भनेको मात्रै होइन, र दिपेन्द्र कण्डेलले एउटा कुरा मान्दैन, राजनीतिमा सम्भावनाको खेल हुँदैन। राजनीतिमा तपाईँ हिँड्ने हो भने तपाईसँग स्ट्रेट भिजन हुनुपर्छ र तपाईँको गन्तव्य हुनुपर्छ। त्यो गन्तव्यमा पुगिसकेपछि त्यो गन्तव्यमा अडिने कसरी हो त्यो कुरा तपाईँ चलाखी गर्नुपर्छ। अर्थात् केपी शर्मा ओली आज तेस्रो पटक, यो पालि पनि सरकार मात्रै ढलेको भए केपी ओलीको सबैभन्दा ठुलो आलोचक
दिपेन्द्र कण्डेल बनेर छाड्थ्यो। तर म यो पालि भएन, अर्को पालि केपी शर्मा ओलीलाई जिताइन्छ म चाहिँ भन्थिनँ। किन? त्यो किन म भन्दैछु तपाईँ, खेलमा हारजित हुन्छ भन्छन् नि, यस्ता शब्द भनेर राजनीति कुरा गर्ने व्यक्तिलाई ठाउँको ठाउँ मिडियाको अगाडि कराउनुहोस् न। यो खेल हो, राजनीति। देशको अर्थतन्त्र, देशको समाज, देशको पुरा भूगोल, देशको राज्य प्रतिनिधित्व गर्ने ती जनता, त्यो पार्टीलाई समग्र लिएर हिँड्ने व्यक्ति आज सम्भावनाको खेलमा लक्षित मैले जसलाई गरे पनि, जुन हौसिनी कुराको प्रश्न हजुरले राख्नुभयो, म हिजोसम्म मेरो वे अफ टकिङको लेभल त्यो लेभलमा हुन्छ। किनभने जति बेला मैले त्यो लेभलमा मैले कुरा गर्नुपर्छ, जति बेला मैले विरोधीलाई मैले ठोक्नुपर्छ, त्यो लेभलको मेरो स्पिच हुन्छ। र आज मेरो हौसिएको स्पिच हुन सक्दैन। यो ठुलो अचिभमेन्ट होइन, कुनै पनि लिडरले गर्ने यही हो। तर यो कसरी सम्भव भयो? म भन्दैछु तपाईँलाई, यो देशमा राजनीति गर्न आएका सम्पूर्ण लिडरलाई मेरो समर्थन हो। भलै हुन त मेरो वालिङमा मेरो आमा हजुरआमा अहिले पनि कङ्ग्रेसलाई भोट हाल्नुहुन्छ। वालिङमा एउटा त्यो छाप छ। मैले कम्युनिस्ट पार्टीबाट मैले मेरो राजनीति सुरु गरे हो, माओवादीबाट। अर्थात् पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी मेरो पनि त कुनै समयको रोल मोडल हुनुहुन्थ्यो होला। डाक्टर भट्टराई मेरो कुनै समयको रोल मोडल हुनुहुन्थ्यो होला। उपेन्द्र यादवजी मधेसको मुद्दा लिएर हिँड्दा मेरो पनि त रोल मोडल हुनुहुन्थ्यो होला। जसरी महन्त ठाकुर आज रोल मोडलको रूपमा अगाडि देखिनु भएको छ, जसरी केपी शर्मा ओलीको त्यो क्षमतालाई मैले सम्मान गर्ने र पहिचान गर्ने एउटा क्षमता बिल्डअप गरेको छु। त्यसकारण म कोही राजनीतिक नेताप्रति लक्षित गरेर हौसिएर देख्यौ त बरु आज प्रधानमन्त्री नभएको भए यो दुईटा फोन थियो, यसमा मेसेज हेर्न पनि नहुने मेसेज आउँथ्यो होला। आज त्यति चाहिँ सुख भयो। अब नि होइन, म तपाईँलाई त्यो ठाउँमा पुर्याउँदैछु। आज मलाई यो समय दिनुभएको, हजुर मेरो घरमै हुनुहुन्छ। खेलमा हारजित हुन्छ भनेर कसैले भन्यो भने क्यामेरा बन्द गरेर निस्किनुहोस् तपाईँ। राजनीतिमा खेल हुन सक्दैन। यो राजनीति सम्भावनाको खेल होइन सर, समाजमा हो खेल। राजनीति अर्थतन्त्र पनि हो, समाज त आफ्नो ठाउँमा हो, गेममा हो हारजित भएर हात मिलाउने। राजनीतिमा यु क्यान नट डु द्याट। यही शब्दलाई करेक्ट गर्न नसक्ने ती सल्लाहकारको कारण पुष्पकमल दाहालजी पहिलो पटक प्रधानमन्त्री भएर जुन दिन कुर्सी छोड्नु भयो नि, उहाँको हार त्यही दिन। कुर्सी पाउनको लागि राजनीति गरेको हो भने कुर्सी पाएपछि त फोटो टालेर बसे भइहाल्यो नि। देश बनाउन राजनीतिको गरेको हो भने कुर्सी छोड्ने होइन, कुर्सी छोड्ने होइन। कुर्सी नछोड्न जनताको काम गर्नुपर्छ कि विपक्षी दललाई मिलाएर भन्दा पनि अर्को पालि चुनावमा म एउटा कुरा याद राख्नुहोस् तपाईँले मिनेर, म एकपटक सांसद भएँ भने नि आजीवन सांसद हुन्छु यो देशमा। कसरी हुन्छ त्यस्तो? असम्भव कुरो। यो एउटा स्पिरिट हुनु पर्यो मान्छेको। जस्तो आज देशमा, आज विदेशमा भ्लादिमिर पुटिन भन्नुहुन्छ तपाईँले, एउटा चुनाव हार्नु भएको छ उहाँले। हाम्रो बोरिस जोन्सन हुनुहुन्छ, पहिला मेयर हुनुहुन्थ्यो, उहाँले एउटा चुनाव हार्नु भएको छ। तर हाम्रो देशको लिडर, एउटा लिडर मात्रै हो चुनाव नहारेको देख्छु म त यहाँ, शेरबहादुर देउबासी। विजय गच्छदार पनि हो। विजय गच्छदार र शेरबहादुर देउबा लगातार चुनाव जितिरहेछ। कुरा बुझ्नु भने चुनाव मात्रै जितेर आफ्नो क्षेत्र मात्रै बनाएर त पुगेन, लगातार प्रधानमन्त्री बन्नु पर्यो। आफ्नो कार्यकाल पुरै प्रधानमन्त्री बन्न सक्नु पर्यो। त्यो त कोही पनि भएन त नेपाल। सुन्नुहोस् न, त्यही भएर नेपाल नेपालै भन्यो नि त। कुरा बुझ्नु भने एङ्गेला मेर्केल 17 वर्ष 15 वर्ष भने पनि उसले 4 पटकको जोडेर 17 वर्ष बनाए त होइन नि। यु क्यानट डु इट। तपाईँ एउटा मिडियामा हाउसमा बसिसकेपछि 5 वर्ष रेगुलर काम गर्नुभयो भने तपाईँको आउटपुट कति आउँछ?
पहिलोपटक जाने 2 महिना, अर्कोपट्टि गए फेरि 2 वर्षपछि अर्को गरे तपाईँले गर्ने पनि केही पनि होइन, गर्ने पनि केही पनि होइन। त्यसकारण मेरो प्रष्ट मान्यता के हो भने पोलिटिक्स स्ट्रेट प्लान भएर भिजन लिएर अगाडि हिँड्न सक्नुपर्छ। त्यो केपी ओलीले सक्नु भएको छ भन्ने तपाईँको गर्नुपर्छ। पहिला केही कुरा कमी थियो, करेक्सनमा छ अहिले राजनीति, उहाँप्रति पनि कमी कमजोरी भन्न मिल्दैन, किनभने जनताको त्यो आगोले माओवादीले जुन एउटा विम ल्याएको थियो। मेरो केपी शर्मा ओलीतिर करेक्सन भन्दा पनि अहिलेको प्रष्ट कुरा के हो मेरो भने इज नट अ गेम, हार जित हुँदैन, पोलिटिक्समा जित मात्रै हुनुपर्छ भन्ने मान्यता हार हुँदैन। हार त डेमोक्रेसीमा त हार जित त फेरि सामान्य हो नि। हार छ, पोलिटिक्सबाट आउट हो। एकपटक हार्दैमा सुन्नुहोस् मेरो कुरा, यही कुरा बोल्दै नहिँड्नुहोस् मिडियामा, यही कुरा चेन्ज गर्नुहोस् आजबाट। तपाईँलाई एउटा अपर्च्युनिटी दिएको हुन्छ। चुनाव त केपी ओलीले पनि हारे हो नि, हिजो 64 मा चुनाव हारे होइन केपी ओलीले। यसको अर्थ के देखिन्छ भन्दा यसको त्यहाँनिर करेक्सन अलिकति पोलिटिकल प्याराडाइममा फरक थियो। जस्तो केपी ओलीको हातमा सत्ता हुँदाखेरि उहाँ त प्रधानमन्त्री हो यो देशको, उहाँको हातमा यो देश विकास गर्न कसले रोक्या छ? उहाँले डेभलपमेन्टको खाका गर्न कसले रोक्या छ? त्यो गर्नुभयो भने उहाँलाई 20 वर्ष जनताले पत्याइहाल्छ नि, त्यसपछि पत्याइहाल्छ नि। भनेपछि एउटा लिडरले त्यो अपर्च्युनिटी पायो भने क्षमतावान लिडरले त्यो कुर्सी कहिल्यै पनि छोड्न पर्दैन। त्यो तपाईँले थ्योरिटिकल्ली कुरा गर्नु, नो प्र्याक्टिकल्ली सुन्नुहोस्, नेपालमा भएन, नेपालमा प्र्याक्टिकल हुन बाँकी छ। सुन्नुहोस् मेरो कुरा, म भन्दैछु तपाईँलाई, मैले खोजेको राजनीति त्यो हो नेपालीले, र खोज्न पर्ने त्यो हो। कुरा बुझ्नु भने म अफिसमा 1 वर्ष मात्र कन्टिन्यू गरिनँ भने हरेक कुरा चेन्ज हुन्छ त्यो अफिसमा। भोलि आएर म प्रधानमन्त्री भएर गर्छु के, अर्को लिडरलाई दिने हो। प्रधानमन्त्री बन्न मात्रै गरेको हो राजनीति, फरक के पर्छ? प्रधानमन्त्री बनेपछि गर्ने हो तपाईँले के? त्यहाँ नहुने व्यक्तिको लागि ठुलो होला त्यो पद, तपाईँ त्यहाँ भइसकेपछि तपाईँको लागि त्यो पद कहिले पनि ठुलो हुन सक्दैन। त्यसकारण नेपालको पोलिटिकल कोर्स जुन छ नि, यसलाई सुधार गर्न जरुरी छ। नेपालमा जुन तरिकाबाट मिडियाले अगाडि राखेका छन् संविधानविदको रूपमा, संविधान दोस्त छ नेपालको, के को विद हो? म कुरा गरौँला आज पनि संविधानको बारेमा। कुरा बुझ्नु भने राष्ट्रपतिले 2.5 दिन समय भनेको छ, संविधानको कुन चाहिँ धारामा 2.5 दिन भनेको छ? राष्ट्रपतिले अब बहुमतको लागि समय दिनुभयो, 2.5 भन्ने राख्नुपर्छ कि पर्दैन? अर्थात् मेरो कुरा सुन्दै हुनुहोस्, आज त्यो राष्ट्रपति केपी शर्मा ओलीको हुँदैन थियो भन्ने जनताले भोलि विश्लेषण गर्यो भने 1 महिना समय पाउन सक्थ्यो नि त? सक्थ्यो कि सक्थेन? आफू निकट राष्ट्रपति भयो भने त समय छोट्याउन मिल्ने रहेछ नि त। दिस इज रङ। भनेपछि संविधान सुन्नुहोस्, त्रुटि हरेक सेक्टरमा छ यो देशमा। म नेपालको पोलिटिक्सलाई करेक्ट गर्न आएको हो पब्लिक इनोभेटरको रूपमा। म नेपालको पोलिटिक्सले लिएको गलत बाटोलाई सच्याउन आएको हो, नेपालको अर्थतन्त्रले लिएको गलत बाटोलाई सच्याउन आएको हो। नेपालका वकिलहरू कसरी सत्ता आफ्नो व्यक्तिप्रति उत्तरदायी भए जस्तरी विश्लेषण गर्छन् भन्ने कुरा करेक्ट गर्न आएको हो। त्यसकारण पूर्व प्रधान न्यायाधीशको पनि हामी आलोचना गर्न पछि हट्दैनौँ। तर तपाईँमाथि एउटा आरोप छ नि, सधैँभरि प्रधानमन्त्री केपी शर्मा ओलीले बोकेर हिँड्नुभयो भन्ने आरोप छ क्या। उहाँको बारेमा नि प्रश्न उठाउनुहोस् भनेर आरोप लाउँछन् तपाईँ। मेरो कुरा सुन्नु, म पहिला पोलिटिकल कोर्सलाई करेक्ट गर्नुपर्छ। मैले विदाउट पोलिटिकल स्टेबिलिटी केही पनि हुन सक्दैन। आज ती प्रोजेक्टहरू जो बनेका थिए हिजो र आजको फरकमा दिपेन्द्र कण्डेल खुसी छैन, कुरा बुझ्नु भने। तर आज केपी शर्मा ओली नबनेको भए अरू चाहिँ रुन्थे। त्यो किन? के आज मेलम्चीको प्रोजेक्टमा राखेको म्यानेजर चेन्ज हुन्छ? के हिजोको मन्त्रालयको मान्छे आज चेन्ज गरियो? यही हो क्यापासिटी केपी शर्मा ओलीको। गर्नुला जस्तो लाग्छ तपाईँलाई? सुन्नुहोस् न, गरिएन। चेन्ज गर्ने बित्तिकै के हुन्छ? त्यो प्याराडाइम सिफ्ट हुन्छ, अर्को मान्छे त्यहाँ जान्छ, उसलाई अर्को स्वकीय सचिव राख्नुपर्छ। 1 हप्ता त तपाईँको यो कार्पेट लानेर ल्याउने मन्त्री क्वार्टरमै लफडा हुन्छ, हो कि होइन? द्याट इज स्पिरिट। तपाईँले आफ्नो अफिसको, त्यो त एउटा अफिस संरचना न हो, देश म्याक्सिमाइज कसरी गर्ने हो त? पुराना त्रुटिहरू के छन् त?
त्यसकारण म पोलिटिकल सकेसम्म पोलिटिकल कोर्सलाई करेक्ट गर्छु, आर्थिक कोर्सलाई म करेक्ट गर्छु, सामाजिक कोर्समा यो अभियन्ताहरूले के गरेका छन् यसलाई पनि मैले कोर्सलाई करेक्ट गर्नुपर्ने धेरै ठाउँहरू मैले नोटिस गर्न थालेको छु। ती ठाउँहरू पनि मैले कोर्स करेक्ट गरिदिने हो मेरो काम। म चुनाव लड्ने, यो गर्ने, अरूलाई उचाल्ने, तर अलिकति केपी ओलीले बोक्नु पर्यो भन्ने आरोप छ। म भन्दैछु त्यो कुरा। यदि दिपेन्द्र कण्डेल केपी शर्मा ओलीलाई मैले बोकेको कारण भोलि देश बन्यो भने ती आरोप लगाउनेले मलाई दिने उपहार चाहिँ के हो, यो प्रश्न हान्दिनुहोस् न। तर बनेन भने सुन्नुहोस् न, बनेन भने के दिपेन्द्र कण्डेलले बोक्दैमा नबनेको हो त? के दिपेन्द्र कण्डेलको एउटा आवाजले मात्रै त्यो सत्ता समीकरण पल्टिएको हो त? के दिपेन्द्र कण्डेलले चाहेर मात्रै महन्त ठाकुर त्यो स्थानमा आएको हो कि उहाँहरूको सो विवेक हो? म त एउटा पात्र हो। त्यसकारण गलत प्रवृत्तिलाई करेक्ट गर्नको लागि डेमोक्रेसीमा दिपेन्द्र कण्डेल अगाडि बढ्छ। र आरोपको कुरा म आज प्रष्ट भनिदिन्छु, आजसम्म दिपेन्द्र कण्डेलले बोलेका भिडियो, एउटा भिडियो लाइक्स भन्दा डिसलाइक्स बढी भएको देखाउनुहोस्, म यो देश छोडिदिन्छु। ल ठिक छ। अब दिस इज डेमोक्रेटिक कन्ट्री, कुरा बुझ्नु भने डेमोक्रेसी हो यो देश। 51% नै विनर हो। सबै मान्छेलाई चित्त बुझ्ने नीति पनि बन्दैन यो देशमा। अब तपाईलाई साइकल चलाउनेलाई बनाएको लेनले प्राडो चलाउनेलाई त्यहाँ डिस्टर्ब गरिराखेको छ। तपाईले कता हेर्नुहुन्छ? बसको लेन एउटा बनाउनु छ, ट्याक्सीको लेन एउटा बनाउनु पर्यो, साइकलको एउटा बनाउनु पर्यो, त्यही साइकलमा मोटरसाइकल आइदिएको हुन्छ। कस्तो सरकार रहेछ यो? साइकल र मोटरसाइकल एकै ठाउँमा जुद्धेछ, किनभने साइकलभन्दा मोटरसाइकल छिटो हिँड्छ। कस्तो जनता रहेछ यो? झन् लेन बनाइदिएको छु। Where do you get the justice? विश्वको कुनै पनि नेतामाथि आरोप नलागेको हुँदैन, तर ती आरोपहरूको खण्डन गर्दै, ती कमेन्टहरूको स्वागत गर्दै आफू सुध्रिने, राजनीतिलाई सुधार्ने, अर्थनीतिलाई सुधार्ने र समाजलाई सुधार्न सक्ने व्यक्ति यदि यो देशमा कोही जन्मियो भने त्यो नै यो देशको लागि सबैले पूज्यनीय नेता एक दिन हुने हो। 49%ले विरोध गरेर फरक केही हुँदैन। अब हिजोकोमा प्रवेश गरौँ न। प्रधानमन्त्री केपी शर्मा ओलीसँग माधव नेपालका 28 जना असन्तुष्ट थिए, त्यो जगजाहेर छ। जसपा पार्टीभित्र आफै पनि विवाद थियो, त्यो पनि जगजाहेर छ। तर राष्ट्रपतिले दिएको समयमा बहुमतको सरकार बनिहाल्छ कि भन्ने काहीँ कतै आशाहरू पनि मान्छेले गरिरहेथे। ती सबै कुरालाई फिक्का साबित गरिदिएर केपी ओलीसँग के त्यस्तो जादु थियो र माधव नेपाललाई अन्तिम आवरमा केपी ओलीले सन्तुष्ट पार्न सक्नुभयो र महन्त ठाकुर र राजेन्द्र महतोलाई होल्ड गरेर आफै सबैभन्दा ठुलो दलको नेताको हैसियतले प्रधानमन्त्री बन्नुभयो? के जादु थियो केपी शर्मा ओलीसँग? त्यो जादु मैले देख्दिनँ। तर कसरी सम्भव भयो त्यो? मैले जादु त्यो देख्दिनँ, तर त्यसका पार्ट्सहरूलाई हजुरले ओपन गर्नुभयो। जस्तो एउटा गाडी त देख्नुहुन्छ, त्यसका पार्ट्सहरू खोल्दै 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 जाँदाखेरि सबैभन्दा बढी वेटेज मैले त्यो कहाँनिर देख्छु भन्दा, त्यो मैले देख्नु भनेको पुष्पकमल दाहाल प्रचण्डजीको भूमिकाको कारणले गर्दा। कसरी आज यो सिचुएसन भएको मेरो बुझाइ छ, मेरो आफ्नो बुझाइ। केपी शर्मा ओलीको पार्टीलाई विभाजन गर्न भयो भएन, हुन्छ हुँदैन आफ्नो ठाउँमा हो। तर पोलिटिकल आइडियोलोजी भन्ने चिज कोहीले ढिला बुझ्छ, कोहीले छिटो बुझ्छ। कसैलाई प्रयोग गर्नुपर्छ, कसैलाई प्रयोग नगरिकन बुझ्छ। अर्थात् केपी शर्मा ओलीले कुनै पनि कुरा प्रयोग नगरिकन बुझ्नु भएको छ। कुरा बुझ्नु भने प्रयोग नगरिकन दूरदर्शी कसैलाई त्यो कुरा प्राप्त गर्नको लागि यस्तो हुँदो रहेछ, मैले यस्तो नगर्नुपर्ने, त्यसबाट तपाईँले लर्न गर्दै जाने हो। कोहीले पढेर गर्ने हो, कोहीले पढेर गर्ने हो, सोचेर गर्ने हो। त्यसकारण पोलिटिकल आइडियोलोजी नमिलिकन केपी शर्मा ओलीसँग पार्टी एकता गर्नु पुष्पकमल दाहाल प्रचण्डजीको सबैभन्दा ठुलो कमजोरी थियो एउटा। दोस्रो, हिजोको कुरा जस्तो भए पनि इम्प्याक्टहरू हुन्। दोस्रो, माधव कुमार नेपाल जो एमालेको हो,
काठमाडौँको कुनै होटलमा बसेर अर्को पार्टीको एउटा ग्रुपको 10 जना मान्छे लिएर हिँड्दैमा अर्थात् 20 जना मान्छे लिएर हिँड्दैमा ती सबै कार्यकर्तालाई समेट्न सकिँदैन। दिस इज डेमोक्रेसी। ती 20 जनाले माने भन्दैमा हुँदैन। कार्यकर्ताहरू पंक्तिहरू छ, त्यो कार्यकर्ताहरूसँग जस्टिफाई हुनुपर्छ। त्यसकारण कुनै पनि लिडर ती 20 जनाले कार्यकर्तालाई सोच्यो भने आफ्नो निर्णयबाट ब्याक हुन्छ र त्यो घटना माधव कुमार नेपालसँग आयो र उहाँ निर्णयबाट ब्याक हुनु पर्यो र यो उहाँ ब्याक हुने कुरामा सम्मान हो उहाँलाई। तर त्यस्तो ब्ल्याक एन्ड व्हाइटमा केही त्यस्तो व्हाटएभर फागुन 28 को विषयमा फर्केको कुरा पनि छैन। केमा उहाँ चाहिँ सन्तुष्ट हुनुभयो? व्हाटएभर, यो मेरो घर हो, मेरो लडाई दाइसँग हुन सक्छ, मेरो लडाई भाइसँग हुन सक्छ, तर छिमेकी आएर दाइ भाइलाई उचाल्न थाल्यो भने त्यो मैले थाहा पाएँ भने अन्तिममा मैले दाइ रोज्छु सर। कुरा बुझ्नु भने यो साधारण एउटा घरको कुरा हो, पोलिटिकल आइडियोलोजीको कुरा हो। माओवादीले माधव कुमार नेपाललाई लिएर गएर दिने चाहिँ के हो? अर्थात् नेपालको पोलिटिकल कोर्समा मलाई लाग्छ माओवादी बरु अर्को गठबन्धनसँग, नयाँ गठबन्धनसँग, यी पुराना दलले गरेनन् भन्नेसँग जानु हुन्थ्यो होला, तर माओवादीसँग किन जानु भएन? कारण त्यो रहस्य छ भनिदिनु त। त्यो कारण पोलिटिक्समा मैले सम्भावनाको खेल होइन भन्ने विश्लेषण गर्ने दिपेन्द्र कण्डेल हो, राजनीति एउटा सम्भावनाको खेल हो भन्ने विश्लेषण गर्ने पुष्पकमल दाहाल प्रचण्डजी। यति कुरा हो। उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदा जनताले प्रधानमन्त्री बनाए, तर उहाँको असक्षमताको कारण त्यो राजीनामा किन? एउटा प्रधानमन्त्रीले आफू खुसी त्यो राजीनामा किन? यस्तो प्रधानमन्त्रीले तपाईको देशलाई ड्राइभ गर्छ? तर नैतिकताको आधारमा राजीनामा दिने कोही प्रधानमन्त्री छ भने मै हो भनेर उहाँ भन्नुहुन्छ। सुन्नु, नैतिकता के हो? उहाँमाथि प्रश्न उठ्यो, सेनापतिसँग टसल भयो, गर्ने किन त्यो काम? द्याट इज कल्ड पब्लिक पोलिसी एनालाइसिस भन्छु मैले। कुनै पनि पोलिसी इम्प्लिमेन्ट गर्दा म पब्लिक पोलिसीको रिसर्च हो, पब्लिक पोलिसी एनालाइसिस गर्दा त्यो टिमले एनालाइज गर्नुपर्छ। यो कदमबाट तपाईँ ब्याक हुनुपर्छ भन्ने कुरा रमिता देखाएर मिडियामा राखेर जनताले गरेर देखाउने होइन। यु हेभ टु हेभ थिङ्क ट्याङ्क। कुन चाहिँ नेताको अन्डरमा थिङ्क ट्याङ्क छ यो देशमा? दिपेन्द्र कण्डेलको थिङ्क ट्याङ्क्स। हामी एनालाइसिस गर्छौँ। कुरा बुझ्नु भने 18 जना, अबको 15 दिनमा 48 जना इन्टरनेसनल पिपलहरू मेरो अन्डरमा काम गर्छ। मेरो एक शब्दमा मेरो एनालाइसिस हुन्छ। कुरा बुझ्नु भने त्यो रिसर्चर राख्नु पर्दैन? कतिजना इन्जिनियर छन् उहाँको पछाडि? डाक्टर बाबुराम भट्टराई आफू एउटा इन्जिनियर भएर 100 जना इन्जिनियर उहाँको पछाडि छ कि छैन? नेता बाहेक जो स्वच्छ आफ्नो प्रतिस्पर्धा अनुसारको काम देखाउन चाहन्छ। टिम खै एनालाइज गर्नु पर्दैन? प्रधानमन्त्रीजी छ, म यो घरको लिडर भएर यसरी कम्पेयर नगर्नुहोस् न। देशको प्रधानमन्त्री फेल भन्ने कुरै हुँदैन। कि राजनीतिबाट ब्याक हुनुहोस् कि जितेर देखाउनुहोस्। सुन्नुहोस्, म भन्दैछु रुखमागत कटवालको कुरामा त्यो ब्याक हुने गरी निर्णय लिन्छ प्रधानमन्त्रीले। मार्गरेट थेचर आइरन लेडी युनाइटेड किङडमको एउटा नीति फेल हुँदा राजीनामा गर्नु पर्यो। त्यही संज्ञा पुष्पकमल दाहाल प्रचण्डजीलाई। यदि त्यो राजीनामा नगरेको भए अर्थात् त्यति बेला उहाँ दूरदर्शी भइदिएको भए, पहिलो दूरदर्शी त यो काम गर्न हुँदैन, ब्याक हुने काम गर्न भएन। दोस्रो दूरदर्शी यो गरे पनि मैले करेक्सन गर्दै जानुपर्छ, किन देशको सब मेरो कन्ट्रोलमा छ। उहाँले राजीनामा गर्ने बित्तिकै के भयो? 12 दिन आन्दोलन भएन? त्यसपछि माधव नेपाल भएको 19 महिना हङ पार्लियामेन्ट भएन यो देशमा? त्यसको रेस्पोन्सिबिलिटी कसले दिन्छ मलाई? त्यसको आर्थिक असर कसले दिन्छ मलाई? तपाईँ यसरी नेताको तपाईँले कुरा गर्नुहुन्छ अनि देशलाई तपाईँले पुर्याउने ठाउँ कहाँ हो? कहीँ पुग्दैन यो देश। त्यसो भए प्रचण्डले अरूको घरमा खेल्दाखेरि एमाले भित्रको जुन असहज परिस्थिति देख्थ्यो त्यो परिस्थिति मिलाउन केपी शर्मा ओली सफल हुनुभयो हिजो। उहाँ सफल भन्ने कुरै भएन। इट्स अ पार्टी, इट्स अ पार्टी।
त्यसमै माधव नेपालले घुँडा टेक्नुभयो भन्न मिल्छ? त्यो भन्ने कुरा पनि होइन। माधव नेपालजीको हिजोको डिसिजनमा म एउटा कुरा चाहिँ भन्न चाहन्छु, राजनीतिमा इट्स अ प्लान। मलाई एउटा कुरा के हो, म किनभने यो अरूको भित्र छिरेर बनेका घरहरू बिगार्ने मान्छे पनि म पर्दिनँ, कुरा बुझ्नु भने उहाँहरू बिचमा कुराहरू भन्ने कुराहरू पर्दिनँ। तर म प्रचण्ड हुन्थेँ भने माधव नेपालसँग मेरो हात मिल्थेन, माधव नेपालले मलाई समर्थन गर्छ भन्ने कुरा मैले जिन्दगीमा सोच्थिनँ, केपी ओलीसँग म मिलेर जानुपर्छ भन्ने कुरा मैले सोच्थिनँ, किनभने आज म एक्लै हुन्थेँ भन्ने मलाई पहिला थाहा हुन्छ। र त्यो थाहा भएन भने त्यो दूरदर्शिता प्रचण्डले प्रस्तुत गर्न सकेनन्। हि इज अ फेलर पोलिटिसियन इन दिस कन्ट्री। अहिले भोलि प्रधानमन्त्री बन्नु होला, त्यसको मलाई कुनै सरोकार भएन। तर सुन्नु न मेरो कुरा, उहाँ भोलि प्रधानमन्त्री अझै 4 पटक बन्नु होला, मलाई त्यसको सरोकार भएन। देउबा प्रधानमन्त्री 4 पटक बन्नुभयो, मलाई त्यसको सरोकार भएन। तर साझा सवालमा एउटा पुलचोकको मेरो भाइ इन्जिनियरले त र्याखराख्ती पार्यो नि, भोलि त्यही र्याखराख्ती मेरो छोरोले पार्छ नि। फेरि कस्तो लिडर हो तपाईँले यो देशमा बनाउनु खोजेको? प्रधानमन्त्री बनेर तपाईँले गर्नुहुन्छ चाहिँ के? आज बिना कुर्सी बिना पद बाहिर नेपालको एम्बेसडरलाई भन्दा बढी रेस्पेक्ट गर्छ मलाई। त्यो मेरो पावर हो, कसैको केही चाहिएको छैन मलाई, त्यो मेरो क्षमता हो। तर प्रधानमन्त्री बन्नको लागि तपाईँले राजनीति गर्नुहुन्छ, प्रधानमन्त्री यु ह्याभ टु म्यान्डेटरी। तर काम देश विकास गर्ने हो। देश विकास गर्नको लागि इदर यु बी अ पब्लिक इनोभेटर or be a minister or be a prime minister। कुरा बुझ्दै हुनुहुन्छ नि? यो आइडियोलोजी जबसम्म करेक्ट हुँदैन नि यो देशमा, नथिङ गन बी पोसिबल। अर्को कुरा, पहिलो फेलर पुष्पकमल दाहालजी, हिजोको फेलरको कुरा नगर्नुहोस् न। उहाँको हातमा सत्ता आएको थियो, आजसम्म यो देश त्यो थिङ्क ट्याङ्क खोलेको भए, त्यो राम्रो सुझाव दिने मान्छेलाई राखेको भए, जो बहादुर महरा उहाँको नाम भनिदिनुहोस्, सन्तु दराई भनिदिनुहोस्, यी दुईजनाको कारणले हो पुष्पकमल दाहालजी आज यो स्थितिमा हुन परेको। लिडर एउटै सक्षम होइन, दिनपर्छ कसले के भनेको छ। र म पुष्पकमल दाहाल हुन्थेँ भने माधव नेपाललाई पुष्पकमल दाहालसँग गए जस्तो गरेर अहिले यो ठाउँमा ल्याउनको लागि इट्स अ पोलिटिकल गेम हुन पनि सक्छ भन्ने शङ्का गर्न सक्ने हिम्मत राख्नु पर्दछ यदि तपाईँले देशमा राजनीति देशको लागि गर्ने हो भने। अब यत्रो घटना घटिसक्यो, पुष्पकमल दाहाल र शेरबहादुर देउवाहरू बहुमतको सरकार बनाउन फेल भइसक्यो। तर आज प्रचण्डले एउटा कुरा सार्वजनिक गरे, त्यो कुरा अर्थपूर्ण छ। माधव नेपालहरूले धोका दिइहाल्नुभयो भनेर म भन्न सक्दिनँ, अझै खेल बाँकी छ, अझै 76-5 लागू हुनसक्छ। माधव नेपालजीहरू हामीसँग मिल्न सक्नुहुन्छ, केपी ओलीको जित भएको छैन भनेर प्रचण्डले प्रष्ट बोले। आज के भन्नु? 76-5 को कुरा आइसक्यो। म एउटा कुरामा केपी शर्मा ओलीलाई मैले पुराना राजनीतिक दलको अन्तिम प्रधानमन्त्रीको रूपमा बोकेको हो। मेरो प्रश्न छ मान्यता, केपी शर्मा ओली फेल हुनुभयो, उहाँले सक्नु भएन, उहाँले गर्नु भएन, उहाँलाई फेल बनाइयो गराइयो भने दिपेन्द्र कण्डेल राजनीतिमा आउँछ यो देशमा। मेरो स्ट्राइट छ, मैले भनिसकेँ पुष्पकमल दाहालजी भोलि प्रधानमन्त्री बन्नुहुन्छ, फरक परेन मलाई। तर मैले सोचेको पुष्पकमल दाहाल प्रचण्ड यो चाहिँ होइन। को? म माओवादीको कार्यकर्ता हो, कुरा बुझ्नु भने मेरो गाउँमा, किनभने उहाँहरूको को कहाँको मान्छे छ भन्ने थाहा हुँदैन थियो। म पुलचोकमा चुनाव लडेको मान्छे, गाउँमा मेरो घरमा चन्दा उठाउन आयो कमान्डर, हात बमले गएको थियो, ठोकेर बोलेर निकालेको घरबाट मैले। यो घरको मान्छेले माओवादीको मुद्दा मिले जस्तो गरेर चुनाव लडेको थाहा नपाइकन मेरो घरमा खुट्टा चाहिँ किन टेका तिमीले? यति थाहा नपाउनेले भोलि देश चाहिँ के गर्छौ तिमीले? त्यहाँबाट सुरु गरे मान्छे म, पुष्पकमल दाहाल प्रचण्डजीलाई समर्थन गरे मान्छे म, डाक्टर बाबुराम भट्टराईलाई समर्थन गरे मान्छे म। कुरा बुझ्नु भने र मलाई बनाइदिन हात जोडाया होइन। उहाँहरूको भिजनको पछाडि केही छ, मैले नजानेका कुराहरू छन्, मैले नदेखेका कुराहरू छन्, मलाई सिक्ने मौका पर्छ। उहाँहरूको कुरा सुन्न मलाई मजा आउँछ, उहाँहरूको भिडियो हेर्दा मैले 2 शब्द सिक्न पाउँछु, सोचा हो मैले पनि। तर पहिलो राजीनामा नै पुष्पकमल दाहालजीको नेपालको पोलिटिकल हाइट तल जानु
सबैभन्दा ठुलो दुर्घटना हो, त्योभन्दा ठुलो दुर्घटना सेनापति चलाउनु हो। यो एउटा एनालाइसिस राख्नुहोस् तपाईँले। आज त्यो लेभलको मान्छे आज यो लेभलमा किन छ? एमालेलाई 70 पार्ने माओवादी आज एमालेको 70 किन भइरहेछ? तपाईँले यो विश्लेषण गर्नु पर्दैन? 64 मा त एमाले 70 पारेकै हो नि। यो विश्लेषण गर्नु पर्दैन? त्यसको हिसाब कसले दिन्छ मलाई? अर्को त्यो उहाँको राजीनामा पश्चात 19 महिना हङ पार्लियामेन्ट माधव नेपालको भयो बिना प्रधानमन्त्री। हुन त 70 पटक प्रधानमन्त्रीको उम्मेदवार बन्न त पाउनु भयो रामचन्द्र पौडेल। यसको असर कसले दिन्छ मलाई? यहाँ हिसाब मलाई एक हिसाब चाहिन्छ। उमेर घर्किसक्यो, अब 10-20 वर्ष होला राम्रोसँग भगवानले आयु दियो पनि। एक हिसाबको एक समयको हिसाब हुन्छ यो देशमा। अर्को ठिक छ, उहाँको करेक्सन त्यो थियो, गलत भयो। पहिलो कुरा सम्भावनाको खेल हो, चिप्ले, ठिक छ। डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री बनाउँदा संसद विघटन किन गरेको? त्यो संविधान सभा विघटन किन गरेको? संविधान बनाउनु पर्दैन? आफू 2टा कदम तल गएर बनाउनु पर्दैन? आज कुन चाहिँ कदम उहाँको लागू भयो त? जातीय राज्य भयो? यो दूरदर्शी कहाँ छ? तर उहाँलाई अझै आशा छ कांग्रेससँग जसपासँग गठबन्धन गरेर। आशा के हो? प्रधानमन्त्री बन्ने। यो मिडिया छोड्नुस्, भोलि यही शब्द अरूले बोले भने बन्द गरिदिनुस्। प्रधानमन्त्री बनाउँदै हिँडेको छ मिडिया, कतिवटा मान्छे प्रधानमन्त्री बन्दै हिँडेको छ मिडिया। मैले त नेपालको मिडिया त मैले त बहुत देखेको छु। को कतिवटा प्रधानमन्त्री आज 43 वटा। के फरक पर्यो यो देशलाई? म 42 वर्ष भए, फरक के पर्यो यो देशलाई? प्रधानमन्त्रीको टाउका गनेर हुन्छ? के हो त प्रचण्डले भने 76-5 फेरि केपी ओलीले देखाइदिन्छौँ भनेर भने नि। माधवजीहरू हामीसँगै आउनुहुन्छ भनेर अझै आशा गरिरहेछौँ। केपी शर्मा ओलीको माधव गुट आउनुहुन्छ आउनुहुन्न के छ कस्तो छ त्यो अर्को पाटो भयो। आजको दिनमा दिपेन्द्र कण्डेलले माधव गुट आउनुहुन्छ भन्ने एक्सपेक्टेसन राखेर बोलेको पनि होइन। कुरा भन्नु भने उहाँहरू आउनुभयो, थ्याङ्क यू। तर एउटा देशको प्रधानमन्त्रीसँग धेरै पावर हुन्छ। कुरा बुझ्नु भने राजनीतिले, अर्थनीतिले नेपालको जनता सडकमा आयो भने त्यसमा प्रधानमन्त्री सच्चिनुपर्छ। फेरि त्यो भाडामा ल्याएको जनता होइन, फेरि खुल्ला मञ्चको। म आएँ, मैले खाना पाइनँ, अक्सिजन पाएन, देशमा सङ्कट लाग्यो, त्यो अवस्थामा प्रधानमन्त्री फेलर प्रधानमन्त्रीको रूपमा दिन्छ। मैले सत्ता पाइनँ, मैले प्रधानमन्त्री बन्न पाइनँ, माधव नेपालले धोका दियो भन्नेलाई प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पछाडि हट्नुपर्ने, ब्याक हट्नुपर्ने। त्यसो भए नो, सङ्कटकाल लगाउन सकिन्छ। द्याट इज द पावर अफ प्राइम मिनिस्टर। तर विश्वासको मत त लिनु पर्ला नि। 76-3 को प्रधानमन्त्री त्यो भन्दैछु म त। प्रधानमन्त्रीसँग त्यो पावर छ। यो 5 को कुरा छोड्नुहोस् न। हिजो बहुमत पुर्याएको भए बेलुका के झट्का देख्थ्यो नेपाली राजनीतिमा भन्ने मलाई थाहा थियो। त्यस्ता कदम त हामीले प्रयोग गर्न पनि परेन भन्ने कसैले बुझ्दै पनि होला। कुरा बुझ्नु भने अरू नै केही दुर्घटना हुँदै थियो। दुर्घटना त नेपाली जनतालाई दुर्घटना भयो नि। शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री नहुँदा तपाईँको टाउको किन दुख्ने भनेर मैले अरूलाई भन्न सक्ने अब त्यो आयो कि आएन? माधव नेपाल नहुँदा तपाईँलाई टाउको चाहिँ किन मैले भने नि। आज प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा अर्को भएको भए अरबौँको लस हुन्छ आज एक दिनमा। किन? ती मन्त्रालयमा सबै चेन्ज हुनु पर्यो नि। पऱ्यो कि परेन? ती प्रोजेक्टहरू कहिले हो जाने निरीक्षण गर्न? स्केड्युल नयाँ हुनु पर्यो। ए सचिवजी आउनुहोस् त के भएको थियो अरे पहिला? अरबौँ खरबौँको लस हुन्छ। यति कुरा विश्लेषण गर्दैन मान्छे। त्यसकारण स्थायी सरकार एउटै बढाउँदै बढाउँदै त्यसपछि ब्युरोक्रेसीबाट। तर संसदीय व्यवस्थामा त विश्वास अविश्वासको मत आउँछ। प्रधानमन्त्रीले फेस गर्नुपर्छ, हारेपछि निस्किनुपर्छ, जितेपछि रहनुपर्छ। ठिक छ, यो त स्वयंसिद्ध तथ्य हो नि। ठिक छ, ठिक छ। केपी शर्मा ओलीले विश्वासको मत लिनु भएन। मलाई यो मत र विश्वासको मततिर पनि म भारतले चलाओस् अथवा जो कोहीले चलाओस्, केपी शर्मा ओलीलाई पछार्न खोजे पनि केपी शर्मा ओली सङ्कटकाल लगाएर नभए राष्ट्रपति महोदय पनि एउटा साधारण नारी चाहिँ होइन। कोही कसैले नहेरे हुन्छ। विद्या भण्डारी जनताको बहुदलीय जनवादको प्रतिपादन गर्ने विश्वको सबैभन्दा सर्वोच्च कम्युनिस्ट लिडर हो। विश्वमा यो
सिद्धान्त छैन। यो सिद्धान्त विश्वमा छैन, त्यो नेपालमा छ। यो कसैले विश्लेषण नै गर्दैनन्, मैले सुन्दा नि सुन्दिनँ। राजासहितको कम्युनिस्ट बनाए हो त्यो, यो विश्वमा छैन। जुन देशमा कम्युनिस्ट छ त्यहाँ राजा छैन। यो राजासहितको कम्युनिस्ट पार्टीको गर्ने मान्छेको श्रीमती आज देशको राष्ट्रपति हुनुहुन्छ। केपी शर्मा ओलीलाई कोही कसैले फेल गरायो भने महामहिम राष्ट्रपति महोदयलाई मैले क्यामेरा मार्फत राष्ट्रपति शासन लगाएर देशलाई अगाडि लानुपर्छ, म भोलि बाँचु यहाँ गरौँ, तर यही तरिकाबाट अगाडि लानुपर्छ। र हजुर उहाँलाई अरूले के भन्छन् मलाई मतलब भएन, सक्षम नारीको रूपमा यो देशमा अगाडि बढ्नुपर्छ, एङ्गेला मर्केलको रूपमा अगाडि बढ्नुपर्छ, अगाडि हिँड्नुपर्छ। र देशको सङ्कट जनताले खोजेको छ भने, जनतालाई सङ्कट परेको छ भने, अहिले आउँदा हजुरलाई सङ्कट परेको छ भने, सरकारले कुर्सी मात्रै हेऱ्यो, जनतालाई हेरेन भने भोलि सरकारलाई ढाल्न हामी पनि सडकमा जान्छौँ, म पनि सडकमा जान्छु। कोरोनाको कहर यसै गरी छोड्यो यो सरकारले पनि, भोलि म पनि सडकमा जान्छु। तर देउबाजीलाई दिएन, पुष्पकमल दाहालजीलाई दिएन, माधव नेपाललाई पनि च्याप्यो भनेर केपी शर्मा ओलीको विरोध कोही कसैले गर्छ भने गरे हुन्छ। दिपेन्द्र कण्डेल आफ्नो आइडियोलोजी र स्टाइलमा अगाडि बढ्छ। तपाईको प्रश्न, यहाँनिर भएको राजनीति कोही कसैलाई थाहा भएन या कोही कसैले बुझेन। मैले अघि एउटा प्रश्न उठाएँ, साढे 2 दिन अथवा 2 दिन यति बजे भित्र विश्वासको मत दिनुपर्छ अथवा पठाऊ भनेर संविधानको कुन चाहिँ धारामा लेखेको छ? अर्थात् तपाईलाई मन परेको राष्ट्रपतिले तपाईलाई मन पार्यो भने 1 महिना दिन पनि मिल्ने रहेछ, तपाईलाई मन नपरेको छ भने 2 दिनमा ल्या भन्न पनि मिल्ने रहेछ। अब यसको विरोध किन गर्दैनन् संविधान विदहरू? यसको संविधानको व्याख्या किन गर्दैनन् विदहरू? उहाँहरू कसरी होला सरकार बनाउने? आज केपी शर्मा ओली भलै प्रधानमन्त्री भए पनि यो कुरा उठाउन चाहिँ कणेलले किन पर्थ्यो? यही हो पब्लिक इनोभेटर। त्यहाँनिर मिस्टेक छ। मलाई किन जरुरी थियो यो कुरा? म को थिएँ? केपी शर्मा ओली मेरो मान्छे, मैले गर्न खोजेको यस्ता कुरा त हामी लुकाउँथ्यो होला नि। दिस इज मिस्टेक। यो कन्ट्रीले राख्न हुँदैन यस्ता कुराहरू। भोलि 1 दिन राख्न सकिन्छ, आधी घण्टामा ल्याऊ, आधी घण्टामा त केही पनि हुँदैन यो कोरोनामा। अरू विश्वासको मतको लागि चाहिँ 1 महिना दिने, विपक्षले बहुमत चाहिँ 2 दिनमा ल्याउनु पर्ने के हो? यसको के छ यो? सुन्नुहोस् न मेरो कुरा। त्यसकारण न यो बुझ्न सक्ने, न संविधान पढ्न सक्ने, न संविधान बनाउँदा डिस्कस गर्न सक्ने यी विश्लेषकहरू देख्दा, यी राजनीति गर्ने देख्दा, अरे बाबा केपी शर्मा ओली केही न केही त बेटर देखियो है भन्ने प्रष्ट मान्यताका साथ दिपेन्द्र कण्डेल केपी ओलीलाई समर्थन। तर प्रचण्डले त भनिसक्यो। सुन्नु मेरो कुरा, प्रचण्डले समर्थन। अर्को कुरा, 76-1 मा बनेको सरकार भनेर जुन लफडा चल्यो, 76-2 को सरकार हुन त त्यति बेला नि 76-2 मा बनेको सरकार थियो, पछि 76-1 मा मर्ज भएको भन्ने जगजाहेर, पार्टी मिलेपछि जगजाहेर। 76-2 मा बनेको सरकारले बहुमत सिद्ध गरेर 30 दिनभित्र विश्वासको मत लिएर सरकार बनिसकेपछि त्यो सरकारले चाह्यो भने विश्वासको मत लिन सक्छ, चाहेन भने लिन सक्दैन। अर्थात् पहिलो पटक नै मैले बनाउँछु सरकार भनेर 30 दिनभित्र विश्वासको मत उसले लिन सक्दैन, अथवा पाएन भने 3 मा जान्छ कि 2 मा अड्किन्छ। अहिले त 3 अनुसारै छ नि सरकार। त कुरा भन्नु भने मैले भन्दैछु 3 मा जान्छ। 3 मा जानलाई 2 पटक विश्वासको मत लिनुपर्छ कि 1 पटक? मलाई यसको उत्तर चाहियो। अब त केपी ओली नयाँ सरकार हो नि त केपी ओलीको। 1 मिनेट। 3 मा जानलाई कुरा भन्नु भने 3 मा जानलाई 2 पटक लिनुपर्छ कि 1 पटक लिनुपर्छ? 1 पटक लिनुपर्छ। 1 पटक लिनुपर्छ। तर 3 मा जान हाम्रो देशमा अहिले कति पटक लियो?
दुई पटक लिए। एकपटक सुरुमा, त्यति बेला त दुईमै हुनुहुन्थ्यो नि उहाँ। त्यो दुईमै थियो। 2 बाट 3 मा जान विश्वासको मत अथवा विरोधीलाई ल पुर्याउन त भन्न पाइँदैन, त्यो संविधानको धारामा छैन। तर अहिलेसम्म त्यो प्रश्न उठेन कोही। सुन, किन मैले यही कुरा बोल्दैछु त, अरूले त उठाएन त। जान्नु पर्यो नि, बोल्नु पर्यो नि, हेर्न पर्यो नि। मैले हिजो भनेको थिएँ मैले तपाईँलाई, संविधानको कुन चाहिँ धारामा 76 को विश्वासको मत तत्काल कायम भएको सदस्य संख्याको बहुमत लेखा छ। अन्तिममा न्युज आयो नि त्यो, अधिवक्ता अग्नि खरेलजीले के भन्नुभयो, 138 भनिदिनु भयो। याद छ तपाईँलाई? थाहा छ। हो, यस्ता विश्लेषण किन ठोक्दैनन् नेपालमा? त्यही भएर मैले अस्ति तपाईँको मिडिया घरमा भनेको थिएँ, मेरो लडाई राजनीतिक विश्लेषकसँग हो, मेरो लडाई ती कानुनविदसँग हो, मेरो लडाई त्यो संविधानविदसँग हो, जसले जनतालाई प्रष्ट कुरा भनिदिएको छैन। के कारण हो थाहा भएन, डराएर हो, आफूले केही पाउँछु भनेर हो, नबोल्दै है कणेल भनेर हो। यो चल्दैन पब्लिक इनोभेटरमा, कि सत्तामा कि भित्तामा ठोके हुन्छ गोली छातीमा, प्रब्लम छैन। कुरा बुझ्नु भने हामीले ट्याटु हानेका मान्छे धेरै देखाएको छ, तर मर्ने बेलामा पत्लुङमा पिसाब गर्छन् तिनीहरू। त्यस्ता हिम्मत हाम्रो अगाडि केही पनि होइन। अब म भन्दैछु तपाईँलाई, यस्ता कुरा किन नबोलिदिएको? एउटा त्रुटि 2.5 दिन नै त्रुटि हो, त्यो भन्नुहोस् न, कहाँ लेखा छ? त्यो लेख्नु पर्दैन संविधानमा। विश्वासको मत लिन 30 दिन, बहुमत सिद्ध गर्न 2.5 दिन किन? यसको आन्सर मलाई कसले दिन्छ नेपालमा? तपाईँको चुनौती हो। चुनौती भन्ने कुरै भएन सर, म प्रश्न नि भन्ने कुरा भएन। म त थाकिसकेँ। अब ठिक छ, अब म होइन, म थाकिसकेँ। एउटा कुरा त्यो पाइएन, त्यो जस्टिफाई भएन। अर्को कुरा तपाईँले देख्नुहुन्छ नि, सभामुखले फाइल अड्काएको, नदे है भनेर नदिएको भन्ने देख्नुहुन्छ नि त। राष्ट्रपति छिटो ल्याइदिएको पो हो कि भन्ने प्रश्न त उठ्छन् नि त। यस्ता कुरा किन बोल्दिँदैनन् मान्छेहरू? यो देश किन यस्तो बनाइदिएको? यो संविधान किन यस्तो बनाइदिएको? अब नि प्रधानमन्त्री केपी 5 को एउटा त्यो, अर्को 2 अनुसार बनेको सरकारले विश्वासको मत लिन सकेन भने ठुलो दलको आधारमा अटोमेटिक प्रधानमन्त्री हुनुपर्छ। अर्कोलाई मौकै होइन, मौका त्यति बेला हो। ठुलो दलको आधारमा प्रधानमन्त्री बनेर विश्वासको मत लिन सकेन भने बल्ल मौका हो। अब यो संविधानमै धेरै जटिलता देखियो। जटिलता होइन, त्रुटि देखियो। त्रुटि त कति छ कुरा भन्नु भने। र केपी शर्मा ओलीले र पुष्पकमल दाहालको टिमले यो कुरा बुझे हुन्छ। अब विश्वासको मत होइन, सके अविश्वासको प्रस्ताव लगाएर संसदबाट हटाउने, होइन भने चुनावको लागि तयार हुने। अब होइन भने संसदमा मुद्दासम्म पर्छ यो केस, याद गर्नु होला। ल ठिक छ, सुन्नुहोस्, यो मुद्दा पऱ्यो भने के हुन्छ? त्यो मुद्दा फैसला नहुने बेलासम्म केपी शर्मा ओली नै यो देशको प्रधानमन्त्री। मलाई कोही कसैलाई बचाउन छैन। यो केसमा मुद्दा पर्न सक्छ संसदमा। अब दुईमा विश्वासको मत नलिएको मान्छे बेलुका ठुलो दलको आधारमा प्रधानमन्त्री नियुक्त हुनुपर्ने कुरालाई विपक्षीसँग मत पुर्याउ भनेर जुन अभिव्यक्ति र 2 अनुसार भनेर भनेको छ, योभन्दा पहिला नै 2 अनुसार बनेको सरकारलाई राष्ट्रपति कार्यालयले 2 अनुसार भनेको छ। दिस इज फिसी। मलाई भन्न कुरा डर चाहिँ भएन। अब यति भइरहँदा आज केपी ओलीले शपथ खाँदै गर्दा प्रचण्डले प्रतिगामी सरकारको संज्ञा दिएर आन्दोलनमा उत्रिन उनका पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। अब के साँच्चै प्रचण्ड आन्दोलनमा उत्रिने, शेरबहादुरसँग समीकरण बनाउने? हिजो त माधव नेपालसँग लप परेको थियो, अब छुटिसक्यो। अब शेरबहादुर र प्रचण्डको समीकरण बनेर त्यहाँ उपेन्द्र यादव पनि पुगेका छन् फेरि। म एउटा कुरा म प्रश्न के भनिदिन्छु, नेपालको कांग्रेस पार्टी भलै अहिले शेरबहादुर देउबाजी त्यहाँ हुनु होला, भोलि त्यो कांग्रेस पार्टीमा दिपेन्द्र कण्डेल छिरेर दिपेन्द्र कण्डेलको पार्टी पनि हुन सक्ला। तर पार्टीको आइडियोलोजी के थियो? म माओवादी छिर्ने कुरा त भएन होला, मैले त छोडेको कुरा भयो। किन भन्दा आइडियोलोजीको कुराले होला, होइन?
पार्टीको आइडियोलोजी अनुसार सबैभन्दा राम्रो डेमोक्रेटिक पार्टी नेपालमा चलेको नेपाली कङ्ग्रेस हो। अहिले नेपाली कङ्ग्रेसको माथिको नेतृत्वले के गर्छ भन्दैमा कङ्ग्रेसको भविष्य बिगार्ने गरी मैले विश्लेषण गर्न सक्दिनँ। तर एउटा कुरा नेपालका कङ्ग्रेसका कार्यकर्ताहरूले, ती क्याडरहरूले, पार्टी, ती युवाहरूले, ती इन्जिनियरहरूले, ती भविष्यका नेपाली कङ्ग्रेसवालाले माओवादीसँग सहकार्य गर्यो भने कङ्ग्रेसलाई धेरै ठुलो घाटा पर्छ भन्ने कुरा यो सुन्नुभयो भने बुझ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। कङ्ग्रेस ह्याज इट्स ओन आइडियोलोजी। कङ्ग्रेसले प्रतिपक्षमा बस्न र सरकारमा बस्न, कङ्ग्रेस तेस्रो कहिले पनि भएको छैन जस्तो लाग्छ मलाई। जस्तो माओवादी बन्यो, पहिलो पनि बन्यो, सिधै तेस्रोमा नि गयो। एमाले पनि पहिलो पनि बन्यो, तेस्रो पनि गयो। यो कङ्ग्रेसको होइन। अहिले कम्युनिजमको त्यो एउटा चलखेल चुनावमा किन गरियो भन्ने मेरो एउटा आर्टिकल निस्केको छ। यो प्रदेश र केन्द्रको एकै दिन चुनाव विश्वमा कहीँ भएको छैन भन्ने थियो मेरो। भारतमा मात्रै भएको कपी गरायो भन्ने थियो मेरो। त्यो पत्रिकामा पढे हुन्छ, त्यो आइडियोलोजी हेरे हुन्छ। मैले दुबईबाट मैले मेसेज पठाएको छु हजुरको यो निर्वाचन आयोगलाई, हाम्रा विश्लेषण राखौँ न, हेरौँ हामीले के बोलाएको छ। त्यो कारणले कङ्ग्रेसलाई यो बनाएको हो। त्यो चुनाव नै फिसी भन्ने कुरा हो मेरो। त्यस कारणले गर्दा यो कन्भर्सेसनबाट जनतालाई प्रश्न भयो होला म कसको मान्छे हो, कसलाई बोकेको छ, किन बोकेको छ। तर अरूभन्दा उत्तमलाई त बोक्नु पर्यो मैले, कि म जान पर्यो। सम्भावना नि छैन, सम्भावनाको खेल भन्ने पनि छैन, मेरो त्यो प्लानिङ पनि छैन, मैले त्यो प्लान पनि गरेको पनि छैन, मैले गरेर सक्सेस हुन्छु भन्ने कुरा पनि होइन। तर विदाउट प्रधानमन्त्री देश त रहँदैन नि, होइन र? त्यसकारण नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको क्याडरहरू भोलिको दिनमा दिपेन्द्र कण्डाल कङ्ग्रेस पार्टी मेरो भन्ने दिन पनि आओस् न। जसरी आज मैले केपी शर्मा ओली बोकेको छु, एमाले बोकेको छैन, मदन भण्डारीको जब बोकेको छु, त्यो एमाले बोकिन जो माओवादीसँग गएर हात मिलायो। कुरा बुझ्नु भने त्यसकारण कङ्ग्रेस पार्टीले माओवादीसँग सहकार्य गर्यो भने अहिलेसम्म तेस्रो नभएको पार्टी तेस्रो हुन्छ। ल ठिक छ, यो तपाईँको विश्लेषण हो। अब हिजोको सत्ता विश्लेषण होइन, त्यो हेर्नु न चुनावमा। ल ठिक छ, सत्ता समीकरणको हिजोको खेल हुँदा एउटा कुरा चाहिँ रोचक ढङ्गले आयो। के आयो? जनता समाजवादी पार्टीका दुईजना नेता महन्त ठाकुर र राजेन्द्र महतो दुई पटक भारतीय दूतावास छिर्नुभयो भन्ने कुरा निकै चर्चामा आयो। त्यति मात्रै होइन, जनता समाजवादी पार्टीमा राजेन्द्र महतो र महन्त ठाकुर निकट लगभग 15-16जना सांसदहरू भक्तपुरको एउटा रिसोर्टमा लगेर राखियो, जहाँ महेश बस्नेतले व्यवस्थापन गरे भन्ने कुरा सार्वजनिक भयो। यसले के सङ्केत गर्छ, के देखाउँछ? यसले सत्ता समीकरणको लागि जे पनि हुँदो रहेछ नि त। भारतीय दूतावास किन छिर्या, आफ्ना सांसदहरू लगेर रिसोर्टमा किन राख्यो? अब यस्तो छ, यस्तो कुराहरू म नर्मली चाहिँ मैले यस्तो कुराहरूमा विश्लेषण ठोक्दै हिँडेँ भने म मेरो बाटोबाट दायाँ बायाँ लाग्छु। कुरा बुझ्नु भने बिना आधार त्यो छैन मलाई। त्यहाँ भयो के, महन्त ठाकुरहरूले भन्नुभयो के, मेरो आफ्नै फोन कुरा भइरहेछ, कसले लगेर राख्यो त्यहाँ? फोटो त सार्वजनिक भयो नि। सुन्नुहोस् न, लगेर राख्यो कि जानुभयो कि आफूलाई डर लाग्यो कि आफूलाई रिल्याक्स गर्न मन लाग्यो कि, त्यो आफ्नो कुरा हो। महन्त ठाकुर ग्रुपले आज महन्त ठाकुर जानु भएन कहाँ समारोहमा, भयो कि भएन? देख्नुभयो? मैले त अब सबभन्दा पहिला पूर्व प्रधानमन्त्रीहरू जानु भएन, उहाँहरू किन जाने नजाने? महन्त ठाकुर त मैले हेर्नु पऱ्यो नि त, बाबा कहाँ हुनुहुन्छ भनेर। बुझ्नु भने त्यसकारण यो मिडियामा हामी चर्चित हुने, यी घटनालाई लिएर समय बर्बाद गर्ने, यी कामले कहीँ पुर्याउँदैन, लाइक्स मात्रै बढाउँछ। अब सुन्नुहोस्, अब की बार अब आयो एनर्जी नम्बर 2 मेरो विश्लेषणको। अघिको सफ्ट मिडियममा थियो, अब एग्रेसिभमा आउँछ विश्लेषण। केपी शर्मा ओलीलाई कोही कसैले फेल गरायो भने राष्ट्रपतिले टेक ओभर गर्नुपर्छ, सैनिक शासन लगाउनुपर्छ। तर जनताको पक्षमा डेमोक्रेटिक डिक्टेटरसिप भनेको छ मैले। जनता सडकमा आयो भने ब्याक, कार्यकर्ता के को लागि नेतालाई बनाउन आयो भने
no back. Whatever chaos can happen in this country, no problem. This is politics. हामी पोलिटिक्समा 100 जना मर्दा 1000 जना बचाउन सकिन्छ भने 100 जना मार्ने भन्छ पोलिटिक्सले. द्याट इज बायोलोजिकल वेपन. कुरा बुझ्नुभयो? समाजसेवामा फरक कुरा हुन्छ. त्यसकारण म समाजसेवी होइन, म पब्लिक इनोभेटर हो. हामी पोलिटिक्स गर्नेले एउटा निर्णयले एउटा कुराले देख्ने रूपमा सानो होला तर लाखौंको क्षति पारेको हुन्छ अदृश्य रूपमा. कुरा बुझ्नु भने बायोलोजिकल वेपन 1945 पछि यस्तो डिजिज आयो नि, त्यो डिजिज स्प्रिड भएर तपाईको भ्याली नै सिद्धिने भएपछि 2-4 हजार मार्दियो उनले. द्याट इज पोलिटिक्स इन अर्डर टु सेभ अदर. कुरा बुझ्नु भने त्यसकारण यो समाजसेवीसँग गर्ने कुरामा मेरो चाहिँ मिल्दैन. हार जित भइरहेछ, नो जित मात्रै हो. तर प्रचण्ड शेरबहादुरले हारे हिजो हो. म सांसद लडेर चुनाव हारे भने नि राजनीतिमा आउँदिन, प्रधानमन्त्री भए पनि. ल ठिक छ, तर प्रचण्ड र शेरबहादुरले सांसद पाए भने बारम्बार सांसद. संसदीय व्यवस्था हो, मन्त्रालय भन्न सकिएन. किन नेपालको सिस्टममा सांसद मात्रै हुनुपर्ने छ. भोलि आफ्नो सरकार नबन्ला, त्यो एउटा संविधानले त्यो गरेको छ. तर नेपालमा बाहिरको ट्यालेन्टेड मान्छेलाई लगेर मन्त्रालय हाल्ने हो भने अबको 60 वर्षसम्म मैले लिने डिपार्टमेन्टमा कतिवटा कोर्स पढ्नुपर्छ, पढ्छु. 6 महिनामा सेमिनार लिनुपर्छ, जान्छु. तर मलाई 60 वर्षसम्म मेरो डिपार्टमेन्टमा इकोनोमी, फरेन अफेयर्स, ट्रान्सपोर्टेसन, यी 3वटा डिपार्टमेन्टमा 60 वर्षसम्म. तपाईँले हार्ने जितका कुरा गर्नुभयो नि, प्रचण्ड र शेरबहादुरले केपीको सामु हिजो हारेका हुन्. जुन तरिकाको पहिलाको डिजाइन थियो यो देशमा, जुन तरिकाको बाहिरको फोनले तर्सिने, हामीले सबै सेटिङ मिलाइराखेको छ भनेर तर्सिने भारतीय दूतावासको कुरा गर्नुभयो. कुरा भन्नु भने को कहाँ के भन्ने कुरा हो. केपी शर्मा ओलीलाई हिजो कुरा भन्नु भने जति भारतीय भन्छन् नि, को चल्छ कोही चल्दैन. केपी शर्मा ओलीले हिजो अरूलाई होइन छिमेकीलाई दरो पराजित गरेको दिन हो. तर तपाईँ यसो भन्नुहुन्छ, तर केपी शर्मा ओली र महन्त ठाकुर राजेन्द्र महतोहरूको त्यो समीकरण जसरी उनीहरूको रसायन थियो त्यो भारतीयले नै गराइदिएको रसायन हो. उनीहरू पटक पटक दूतावास छिर्नु र भारतका नेपालको डेस्क यानी खुफिया एजेन्सी रका प्रमुख राघव राज भट्टनागर नेपाल आए नि आज के अरे. त्यसैको कारणले भारतको देशमा यो गठबन्धन बन्या भन्छन्. एउटा कुरा तपाईँ अर्कै कुरा गर्नु. एउटा कुरा, नेपालमा कुनै पनि गठबन्धन भन्दा कुरा बुझ्नु भने बाहिरको डिप्लोमेटिक रिलेसन भारतसँग जोडिन्छ. किन जोडिन्छ भन्दा भारतसँग राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा धेरै कनेक्टेड कन्ट्री हो. भारतसँग नजिक नभएको नेता नेपालमा काम पनि छैन, कोही पनि काम छैन. कुरा भन्नु भने भारतको नुन नेपालमा आउँछ, भारतको तेल नेपालमा आउँछ. र म भन्दैछु नेपाली जनतालाई नबुझेर के, युरोपियन एजेन्ट तपाईँलाई प्यारो, अमेरिकन एजेन्ट तपाईँलाई प्यारो, भारतको मान्छेसँग बोल्यो भने त्यो चाहिँ तपाईँलाई घृणा कारण चाहिँ के. कुरा भन्नु भने दिपेन्द्र कण्डेलको आइडियोलोजी, इफ देयर आर 3 एजेन्ट इन दिस कन्ट्री, एउटा युरोपको, एउटा अमेरिकाको, एउटा भारतको, मेरो आइडियोलोजी के हो? म पहिला भारतसँग मिलेर अरू दुईटालाई सिद्ध्याउँछु अनि पछि म भारतलाई पनि सिद्ध्याउँछु. यति पनि बुझ्न नजान्ने, यति पनि नदेख्ने, यति पनि भन्न नजान्ने नेपालीले गर्दा न सही मान्छेले चुनाव जित्छ भोलि यहाँ, न सही राजनीति गर्नेलाई ताली पड्काइन्छ यहाँ. भारत दूतावास नगएर कहाँ जाने? हरेक कोअपरेसन छ यो देशमा. बिना भारत यहाँ के नुन चल्छ? भारतको नाम लिएर भारतीय खाइरहेछ तिम्रो बुढीले नुन. यहाँ मलेसियाबाट ट्विटरको कुनै आवश्यक परेन नि, ओमानबाट भारत मुर्दाबाद भनेर छैन नि. बुढीले चढेको स्कुटरको तेल त भारतबाट आउँछ नि. यस्ता विश्लेषण ठोक्नुहुन्छ तपाईँ भारतीय. ल
त्यसो भए कहाँ जाने? यत्रो सत्ता अमेरिका जाने? यत्रो सत्ता समीकरणको काममा तटस्थता अनि देखाएका अनि अनि भारतसँग हामी झुकिन्छ? केपी शर्मा ओली त झुक्नुहुन्छ जस्तो लाग्दैन? ल ठिक छ, एन्ड अफ द डे किन भन्दा यो दिल्ली होइन नि। ल ठिक छ, सुन्नुहोस् न, यो दिल्ली होइन नि। मैले बारम्बार भनेको छु, यो डडेलधुरा होइन, यो रोल्पा होइन सर, चितवन पनि होइन, यो गोर्खा पनि होइन नि, यो त खोप्लाङ पनि त होइन, काठमाडौँ हो, झापा होइन नि, काठमाडौँ हो सर। यो काठमाडौँ हो र काठमाडौँ केपी शर्मा ओलीको हो। कुरा बुझ्नु भने मैले बारम्बार भनेको छु। त्यसकारण भारतले दायाँ बायाँ गराउन खोज्यो, गोटी चाल्न खोज्यो भने पनि भारतलाई काउन्टर दिन सक्ने हिम्मत र क्षमता भएको लिडर केपी शर्मा। अब यत्रो सत्ता समीकरणमा महत्त्वपूर्ण भूमिका खेलेका जसपाका महन्त र राजेन्द्र महतो सरकारमा सामेल भएनन् के? सरकारमा नजाने हुन् कि यति मात्रै थियो चेटिङ? मैले हिजो हजुरलाई भन्दा राइट पोइन्टमा आउनुभयो। यो अन्तिम नै होला प्रश्न, धेरै मजा आयो है। महन्त ठाकुर बारम्बार मैले 2016 पछि जब मैले तीनवटा नेतालाई मैले देखेँ, महन्त ठाकुर, उपेन्द्र यादव र राजेन्द्र महतो, तराई मधेस लोकतन्त्र पार्टी, सद्भावना पार्टी र समाजवादी पार्टी, तीनवटा थियो, सङ्घीय समाजवादी। तीनवटा नेतालाई मैले त्यति बेला भेटेको थिएँ जति बेला म मधेसमा पोलिटिकल क्याओस भएर नेपालमा अलिकति प्रब्लम आएको थियो। त्यसपछि मैले पल्टाउँदा 2064 साल फागुन 16 गतेको पेपर पल्टाएँ। त्यसपछि यो त गलत कुरा पो भइरहेछ, तपाईँहरूलाई यो गिरिजाप्रसाद कोइरालाले सही गरेको थियो, यो त केही भएकै छैन, सही नै हो तपाईँको माग भनेर रिपोर्टर्स क्लबमा पनि मेरो पहिलो कन्फरेन्स हो। त्यो तीनवटा नेता गरेपछि को चाहिँ अलि बढी मधेससँग कनेक्टेड छ, किन राजनीति गरिराखेको छ, किन मधेसमा गइराखेको छ, हामी एनालाइसिस गर्दैनौँ, हामीले चिन्दैन मान्छेले। कुरा बुझ्नु भने सबैले सबैको आफ्नो श्रीमती पाउने हो, सबैको आफ्नो क्षमता अनुसार रिलेसन बनाउने हो। कोहीका श्रीमती डिभोर्स हुन्छन्, कोहीका श्रीमती के हुन्छन्, सबैको मान्छेको आफ्नो क्षमता हो। त्यसकारण महन्त ठाकुरसँग मेरो कनेक्सन भयो। किन? पोलिटिकल कनेक्सन। पछि राजेन्द्र महतोजी आउनुभयो। हुन त अहिले पनि मैले महन्त ठाकुरको नाम उठाइराखेको थिएँ। हिजो प्रदीप यादवजीको कुरा भयो हाम्रो। महन्त ठाकुरको नाम एउटा पहाडको एउटा पहाडी टुप्पीवाला उठाउँछ यहाँ बसेर। प्रदीप यादव आफ्नो पार्टीको हातमा साँचो आइराख्दा देउबाको नाम लिन्छ होइन? त्यसकारण महन्त ठाकुर त्यो नेता हो मैले देखेको। न उहाँ सत्तामा पहिला जानुभयो, आज सत्तामा नजाँदा के कनेक्सन भन्नुभयो नि, सबभन्दा पहिला पनि समर्थन गरेर सत्तामा नगएको पार्टी महन्त ठाकुरको। 3 वर्ष त जानु भएन। यो 1 वर्षको ललिपप महन्त ठाकुरले लिएको भए पनि ठुलै लाभ लिनु भएको छ नि त केपी ओलीबाट। गरेको पनि त्यो एउटा हुन्थ्यो होला, तर मधेसको मुद्दा केपी शर्मा ओलीले पुरा गर्नुपर्छ। कुरा बुझ्नु भने अब दिपेन्द्र कण्डेलले गर्छ चाहिँ के त यो देशमा भन्दा ठाकुर ओली ठाकुर मधेसमय बनाउँछ। यो कुरा घोषणा मधेसमय ओली ठाकुर बनाउँछ, तर जायज माग सम्बोधन गर भन्ने काम, गर्नुस् भन्ने काम ठाकुरको, गर्न पर्छ र मैले गर्छु र गर्ने काम केपी शर्मा ओलीको। प्रत्येक मधेसीलाई अब जाग्नुस्, अगाडि बढ्नुस्। ठाकुरको कन्ट्रिब्युसन मधेसलाई के छ, केपी शर्मा ओलीको इच्छा मधेसलाई के छ, यो कुरातिर दिपेन्द्र कण्डेलले पोलिटिकललाई फ्युजन गराउनको लागि एउटा मुभमेन्ट मधेसमा सुरु गर्न चाहन्छ र त्यो गर्छ र ओली ठाकुरमय मधेस बनाउने दिपेन्द्र कण्डेलको रहर छ। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनेर राखिदिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। थ्याङ्क यू।